हेलो एभ्रिवान, आज हामी फेरि के पढ्छौँ भने मैट्रिक्स पढ्छौँ र यो मैट्रिक्समा यो थर्ड लेक्चर हो। मैट्रिकको फर्स्ट लेक्चरमा हामी इन्ट्रोडक्सन पढेका छौँ, मैट्रिक्सको नोटेसन्सहरुबारे पढेका छौँ, एप्लिकेसन्सहरुबारे कुरा गरेका छौँ हैन, अर्डरको बारेमा कुरा गरेका छौँ। त्यसैगरी सेकेन्ड लेक्चरमा टाइप्स अफ मैट्रिक्सको बारेमा कुरा गरेका छौँ, कति टाइप्सको हुन्छ त्यो बारे हामी पुरै गरिसकेका छौँ। र आज यो थर्ड लेक्चरमा तपाईलाई हेडिङ के बनाएको छु भने एडजोइन्ट अफ मैट्रिक्स भनेको छु। के भनेको छु? एडजोइन्ट अफ मैट्रिक्स। र यो कुन लेभलको लागि भने स्कुलदेखि कलेजसम्मको लागि हाम्रो यो पुग्ने सिलेबसलाई नै कभर हुने गरी नै मैले भिडियो बनाइदैछु। त्यही भएर यही पार्टिकुलर लेभलको हैन कि तपाईलाई सबैमा एज अ होल मैट्रिक्सको मैले यहाँ सिलेबस कम्प्लिट गर्दैछु। ओके, ल सुन्नुहोस् यहाँ एडजोइन्ट अफ अ मैट्रिक्स। त्यही भएर यहाँ तपाईले पढ्दाखेरि अब कपी पेन लिएर नै मजाले नोट बनाउँदै जानु होला ताकि पटक पटक भिडियो हेर्नु नपरोस्। ओके, ल हेरौँ यहाँ। अब यो एडजोइन्ट अफ अ मैट्रिक्स पढ्दाखेरि हेडिङ के छ त? एडजोइन्ट अफ अ मैट्रिक्स। मैट्रिक्सको एडजोइन्ट निकाल्नु छ। एडजोइन्ट अफ अ मैट्रिक्स भनेको एउटा मैट्रिक्सको एडजोइन्ट कसरी निकाल्ने। अब यसमा एडजोइन्टको लागि यो पढ्नु पर्दा एडजोइन्टको लागि हामीले कोफेक्टर पढ्नु पर्ने हुन्छ, ट्रान्सपोज अफ अ मैट्रिक्स पढ्नु पर्ने हुन्छ र भनेपछि यहाँ के कोफेक्टरको बारेमा जान्न जरुरी छ। कोफेक्टर मैट्रिक्स, कोफेक्टर। त्यसपछि यो ट्रान्सपोजको बारेमा जान्न जरुरी छ। के को? ट्रान्सपोजको बारेमा। ट्रान्सपोज अफ अ मैट्रिक्स। ट्रान्सपोज अफ अ मैट्रिक्स के हो? कोफेक्टर निकालेर कोफेक्टर मैट्रिक्स कसरी निकाल्छौँ त्यो बारे जान्न जरुरी छ। र अलि पनि यो हेर्नुहुन्छ भने अलिकति के छ भने यो माइनरको बारेमा जान्न जरुरी पनि छ। तर यो एडजोइन्टको लागि यो माइनर तपाईलाई थाहा भए पनि नभए पनि केही फरक पर्दैन, किनभने कोफेक्टरमै यो माइनर गएर छिरेको हुन्छ। माइनर र कोफेक्टरमा फरक कति छ भने यो माइनरमै हामीले प्रोपर साइन युज गरिदिन्छौँ। द्याट मिन्स प्लस माइनसको युज गरिदिन्छ। कहाँ प्लस राख्ने कहाँ माइनस राखिदिने भने यो माइनरमै हामीले प्लस माइनस प्रोपर साइन राखिदियो भने कोफेक्टर बन्न जान्छ। ठीक छ? त्यही भएर यो कोफेक्टर जान्नु भनेको नै, कोफेक्टर र ट्रान्सपोर्ट जान्नु भनेको नै के हो त? एडजोइन्ट अफ मैट्रिक्स जान्नु भनेको एडजोइन्टको बारेमा नलेज हुनु हो। त्यही भएर हेडिङ एउटा देखिए पनि त्यहाँ सब हेडिङहरु छ, सब टपिक्सहरु यसमा छ भन्ने कुरो बुझ्न जरुरी छ। अब इच एन्ड एभ्री बुझाउँछु, तपाईले यो माइनरको बारेमा त्यति ध्यान नदिँदा पनि केही फरक पर्नेवाला छैन भने कोफेक्टर र ट्रान्सपोज जान्न जरुरी छ। ल सुन्नुस्, यो अब पहिला यो किन जान्न जरुरी छ? अब कसैले भन्छ सर किन जान्न जरुरी छ त? यहाँ एडजोइन्ट अफ अ मैट्रिक्सको जब कुरा गर्नुहुन्छ त यसको मान्नुस् एउटा यो मैट्रिक्स ए हो। के हो त? ए एउटा मैट्रिक्स हो। इफ ए इज अ मैट्रिक्स, अब जति अर्डरको होस् हैन त्योसँग समस्या छैन भनेको तपाईको ए एउटा मैट्रिक्स हो भने यहाँ हामीले यसको एडजोइन्ट बारे नोटेसन्स के हो भने एडीजे लेख्छौँ, एडजोइन्ट अफ ए, अथवा यसलाई यसरी पनि लेखिन्छ ए क्यापिटल ए अनि डी अनि जे अनि ए लेख्दा हुन्छ भनेको यसलाई एडजोइन्ट सर्ट फर्म के हो त? एडजोइन्ट अफ ए। एडजोइन्ट अफ ए यो नोटेसन्सहरु हो। सानो ए डी जे लेख्नुस् अनि यो त मैट्रिक्स नै हो। त्यसैगरी यो क्यापिटल ए डी स्मल क्यापिटल ए त्यसपछि स्मल डीजे लेखेर ए लेख्नुस्। जस्तै बी एउटा मैट्रिक्स हो भने यहाँ के लेख्छौँ? ए डी जे अनि कसको त? बी मैट्रिक्सको त बी लेख्छौँ। त्यसैगरी अथवा ए डी जे अनि के लेख्छौँ त? यहाँ बी लेख्छौँ। यदि एक्स मैट्रिक्स हो भने यहाँ एक्स लेख्छौँ। ठीक छ? वाई मैट्रिक्स हो भने यहाँ वाई लेख्छौँ। तर यो चाहिँ जहिले पनि हामी सेम नै लेख्छौँ। यो युज गर्नुस् अथवा यो युज गर्नुस्, यो भनेको एडजोइन्ट जनाउँछ। ठीक छ? र अब यसको डेफिनेसन पढ्दाखेरि यदि ए मैट्रिक्स हो भने यसको पढ्दाखेरि कोफेक्टर मैट्रिक्स लेख्छ। कोफेक्टर्स मैट्रिक्स को ट्रान्सपोजलाई हामी ट्रान्सपोजको सिम्बल के हो त? टी लेख्छौँ अथवा यहाँ यसरी ड्यास पनि लेख्छौँ। ठीक छ? त्यो म जब ट्रान्सपोज पढाउँछु त्यतिखेर म कुरा गर्छु। भनेपछि कोफेक्टर्स मैट्रिक्स को ट्रान्सपोज गरिदियो भने के आउँछ? एडजोइन्ट अफ मैट्रिक्स आउँछ। भनेपछि के गर्ने? कोफेक्टर मैट्रिक्स निकाल्नु पर्यो। कोफेक्टर मैट्रिक्स निकालिसकेपछि त्यसको ट्रान्सपोज गरिदियो भने त्यो ट्रान्सपोजलाई हामी के भन्छौँ
त हामीले के भन्छौँ एडजोइन्ट अफ दैट मैट्रिक्स भन्छौँ। अब यसमा जान्न जरुरी के छ भने कोफेक्टर मैट्रिक्स हामीले निकाल्दा दैट मीन्स एडजोइन्ट निकाल्दा एडजोइन्ट अफ अ मैट्रिक्स निकाल्दा भनौँ कोफेक्टर मैट्रिक्स नभनौँ किनभने एडजोइन्ट अफ मैट्रिक्स निकाल्दा जहिले पनि स्क्वायर मैट्रिक्स लिने हो। कुन लिने हो स्क्वायर मैट्रिक्स लिने हो र यो तपाईलाई थाहा हुनुपर्ने हो स्क्वायर मैट्रिक्स भनेको के हो भने रो र कलमको नंबर अफ रोज र नंबर अफ कलम सेम हुनु पर्यो भनेको अर्डर लेख्ने बेलामा 2/2 होस् हैन अथवा 3/3 को होस् भनेको 3/3 को मैट्रिक्स हो भनेको रो र कलम इक्वल भयो भने मात्र हामी के भन्छौं त्यसलाई स्क्वायर मैट्रिक्स भन्छौं। त्यही भएर एडजोइन्ट अफ मैट्रिक्स निकाल्दाखेरि कस्तो मैट्रिक्स को एडजोइन्ट निकाल्न सकिन्छ जसको के हुन्छ जुन स्क्वायर मैट्रिक्स हुन्छ जुन स्क्वायर मैट्रिक्स हुन्छ त्यसैको एडजोइन्ट मैट्रिक्स निकाल्न सकिन्छ। अदरवाइज स्क्वायर मैट्रिक्स छैन भने त्यसको एडजोइन्ट निकाल्न सकिदैन। यो कुरा एउटा बुझ्नु होला। ल यो कुरो कम्प्लिट भयो। अब हाम्रो एक्जाममा आउने भनेको 2/2 अथवा 3/3 को बढी आउने भनेको यही हो अथवा यो पनि स्क्वायर मैट्रिक्स हो 1/1 यो पनि स्क्वायर मैट्रिक्स हो भनेको रो र कलम इक्वल भइदियो भने हाम्रो के हो त स्क्वायर मैट्रिक्स हो भने यो भन्दा पहिला सेकेन्ड लेक्चरमा मैले बोलेको छु। ओके भनेपछि यहाँ के देख्नु पर्यो भने अब यहाँ सिधै हामी के गरौँ भने कोफेक्टरको बारेमा पहिला बुझौँ त्यसपछि पहिला ट्रान्सपोजको बारेमा बुझौँ त्यसपछि कोफेक्टरको बारेमा बुझौँ त्यसपछि हामी एडजोइन्ट बुझौँ। ओके पहिला के त ट्रान्सपोज अफ अ मैट्रिक्स ट्रान्सपोज अफ मैट्रिक्स ट्रान्सपोज अफ अ मैट्रिक्स कसरी सुन्नुस् त्यो ट्रान्सपोज त्यो स्क्वायर मैट्रिक्स होस् अथवा नन स्क्वायर मैट्रिक्स हो यससँग समस्या छैन। ट्रान्सपोज जुनसुकै मैट्रिक्सको ट्रान्सपोज मैट्रिक्स निकाल्न सकिन्छ। जस्तै हेर्नुस् एउटा मानम यहाँ ए एउटा मैट्रिक्स हो र यसको कति छ भने 1 2 3 छ 8 9 10 छ ठीक छ। ओके ल भनेको यो कति अर्डरको भयो 2/3 अर्डर भनेको दुईटा रो छ तीनटा कलम छ त्यही भएर के भयो त यसको अर्डर कति भयो 2/3 को। अब यो मैट्रिक्स को ट्रान्सपोज निकाल्नु पर्यो भने ट्रान्सपोज को नोटेसन के हो भने यहाँ लेखिहाल्नु होला ट्रान्सपोज इज डिनोटेड बाई नोटमा लेख्नुस् नोट भनेको ट्रान्सपोज इज डिनोटेड बाई जस्तै यसको ए मैट्रिक्स को ट्रान्सपोज को नोटेसन के गर्छ भने ए यसरी डैश लेखिदिन्छ अथवा ए टी लेखिदिन्छ। कुनै पनि मैट्रिक्स को ट्रान्सपोज निकाल्दाखेरि ए यहाँ डैश ए यहाँ टी भनेको यो दुईटा मध्ये एउटा हो। जस्तै एउटा बी मैट्रिक्स हो भने यसको ट्रान्सपोज यो बी डैश अथवा बी अनि यहाँ टी यो भनेको ट्रान्सपोज जनाउँछ यो अथवा यो के जनाउँछ ट्रान्सपोज जनाउँछ। कुरा क्लियर छ ल नोटेशन्स बारे कन्फ्युजन खत्म भयो ठीक छ। ल अब त्यसो भए ट्रान्सपोज भनेको के गर्ने भने जस्तै यो एउटा मैट्रिक्स भने यसको ट्रान्सपोज ए टी लेख्यो भने के गर्छु रोलाई कलम कलमलाई रो रोलाई कलम कलमलाई रो भनेको रो र कलमको पोजिसन के गरिदिने इन्टरचेन्ज गरिदिने सबै रोलाई कलम बनाइदिने सबै कलमलाई रो बनाइदिने भनेको फर्स्ट रोलाई फर्स्ट कलम बनाउने। यो फर्स्ट रो हो कि हैन यो त फर्स्ट रो हो नि यो फर्स्ट रो हो यसलाई फर्स्ट कलम बनाउनु पर्यो भनेपछि के लेखिदिन्छ 1 2 3 यो फर्स्ट कलम भयो। यो सेकेन्ड रो हो कि हैन यो सेकेन्ड रो हो यसलाई सेकेन्ड कलम बनाइदिन्छ भनेको 8 9 10 यही नै ट्रान्सपोज अफ मैट्रिक्स भइदियो भनेको अर्डर के भइदियो ठ्याक्क। अब यहाँ 3/2 यो 3 यहाँ आयो 2 यहाँ गइदियो भनेको ट्रान्सपोज हामी यसरी निकाल्छौँ। नोटेसन्स त एटी भनौँ अथवा ए डैश भनौँ केही समस्या छैन भनेको सिम्पली ट्रान्सपोजमा केही लफडा छैन के गरिदिने रोलाई कलम कलमलाई रो बनाइदिने त्यति हो भनेको फर्स्ट रोलाई यो फर्स्ट कलम बनाइयो सेकेन्ड रोलाई सेकेन्ड कलम बनाइयो त्यही भएर यो के भइदियो त ट्रान्सपोज भइदियो। ल त्यसै गरी मान्नुस् यहाँ त कुन छ यो हामीले यो स्क्वायर मैट्रिक्स त हैन। अब जस्तै मान्नुस् यो एउटा मैट्रिक्स मान्नुस् एउटा बी मैट्रिक्स हो र बी मैट्रिक्स के भइदियो त ए बी सी डी ई एफ
GHI एउटा यो म्याट्रिक्स हो, यो त स्क्वायर म्याट्रिक्स हो नि, यो के हो त स्क्वायर, कति अर्डर 3/3 को। त अब के गरिदिनु पर्यो त, यसको हामीले ट्रान्सपोज निकाल्दाखेरि के गर्नु पर्यो त, यसको ट्रान्सपोज निकाल्दाखेरि हामी के गर्छौँ त, B अनि के लेख्छौँ माथि T लेख्छौँ अथवा B डैश लेख्छौँ, केही समस्या छैन। दुईटा नोटेसन मध्ये एउटा कुनै युज गर्छौँ है, मैले यहाँ दुईटै गरिदिरहेको छु, तपाईले एक्जाममा आफ्नो एउटा गर्नु होला। ल भनेपछि के गरिदिने त, यो फर्स्ट रोलाई यो रोलाई यसरी कलम बनाइदिने, यसरीलाई यसरी गर्नु भनेपछि ABC अनि यो कति DEF अनि यो GHI, यही नै के भइदियो त, यो ट्रान्सपोज भयो। अब यहाँ त के भइदियो त, यो यहाँ आउनु यो यहाँ जानु भनेको केही पनि फरक पर्न, 3/3 कै भयो, किनभने यसलाई यहाँ ल्यायो यसलाई यहाँ ल्यायो भने पनि देखिने भनेको त त्यही हो। तर हामीले यहाँ यो अर्डर फरक नदेखिए पनि के देखिया छ त, ओ यो फर्स्ट रोलाई यो फर्स्ट कलम बनाइसकिया छ, यो सेकेन्ड रोलाई यसले सेकेन्ड कलम बनाइसकिया छ, यो थर्ड रोलाई यसले थर्ड कलम बनाइसकिया छ। यो त कुरो बुझ्नु पर्यो नि त। हो भनेको यही नै के हो त, ट्रान्सपोज अफ म्याट्रिक्स होस्। भनेपछि ट्रान्सपोजको के गर्ने, रोलाई कलम कलमलाई रो बनाइदियो भनेको त्यो म्याट्रिक्सको ट्रान्सपोज म्याट्रिक्स हामी निकाल्न सकिहाल्यौँ। कुरो क्लियर, यसमा केही लफडा छैन। अर्को ध्यान दिनुपर्ने कुरो के हो भने, ट्रान्सपोजको लागि स्क्वायर म्याट्रिक्स होस् अथवा नन स्क्वायर म्याट्रिक्स होस् समस्या छैन, जस्तो म्याट्रिक्स भए पनि त्यसको हामी ट्रान्सपोज निकाल्न सक्छौँ। ल क्लियर भयो। ल अब के चाहियो, कोफेक्टर्स म्याट्रिक्स। ल सुन्नुहोस्, यो कोफेक्टर म्याट्रिक्स के कसरी निकाल्ने। अब सुन्नुहोस्, यो कोफेक्टर भनेको नामबाट के हुन्छ भने, हामीलाई थाहा छ म्याट्रिक्समा इलिमेन्ट हुन्छ। अब म्याट्रिक्स सबै म्याट्रिक्समा इलिमेन्टहरू हुन्छ। अब त्यो सबै इलिमेन्टको कोफेक्टर निकाल्ने हो। के निकाल्ने हो, कोफेक्टर्स। जतिवटा इलिमेन्ट्सहरू हुन्छ त्यतिवटा त्यसको कोफेक्टर निकाल्ने हो। र जति सबै कोफेक्टर जति मानुस 6वटा इलिमेन्ट छ भने अथवा 4वटा इलिमेन्ट छ भने कति आयो त, 4वटा कोफेक्टर आयो। यो जहिले पनि हामीले निकाल्दाखेरि एडजोइन्टको लागि के गर्ने, स्क्वायर लिने। त्यही भएर यो कोफेक्टर म्याट्रिक्सको लागि पनि स्क्वायर म्याट्रिक्स नै लिने हो, कोफेक्टर म्याट्रिक्सको लागि पनि स्क्वायर म्याट्रिक्स नै लिने हो। यो कुरो ध्यान दिनुपर्ने हुन्छ। ल अब मान्नुहोस् 4वटा छ, 4वटा इलिमेन्ट्स छ भने 4वटा त्यसको कोफेक्टर्सहरू आउँछ र त्यो कोफेक्टर्सलाई हामी मिलाइसकेपछि जुन कोफेक्टर निकाल्छौँ, इच इलिमेन्टको कोफेक्टर निकाल्छौँ र त्यो सबै कोफेक्टरलाई मिलाएर जुन म्याट्रिक्स बनाउँछौँ त्यसै म्याट्रिक्सको नाम हो कोफेक्टर म्याट्रिक्स। कोफेक्टर म्याट्रिक्स भनेको, अब हेर्नुहोस् यहाँ योलाई अझ म तपाईँलाई क्लियर कट हिसाबले बुझाउँछु। मान्नुहोस् एउटा के हो भने, एउटा ए एउटा म्याट्रिक्स हो, ठिक। अब यहाँ कति छ, 2 छ, 5 छ, यहाँ 6 छ, 7 छ। यो स्क्वायर म्याट्रिक्स हो कि होइन, कति अर्डरको, 2/2 अर्डरको। अब यसलाई के गर्नु पर्यो, इलिमेन्ट कतिवटा छ, एउटा दुईटा तीनटा चारवटा इलिमेन्ट्सहरू छन्। अब यसको पनि कोफेक्टर निकाल्छौँ, यसको पनि कोफेक्टर निकाल्छौँ, यसको पनि कोफेक्टर निकाल्छौँ, यसको पनि कोफेक्टर निकाल्छौँ। भनेपछि कोफेक्टर कतिवटा, 4वटा इलिमेन्टको 4वटा कोफेक्टर। अब 4वटा कोफेक्टर आउँछ भने त्यो कोफेक्टरलाई जुन कोफेक्टरले जुन म्याट्रिक्स बन्छ त्यसैलाई भन्छ कोफेक्टर म्याट्रिक्स। ठिक छ। ल अब सिम्पल कुरो, अब तपाईलाई म कोफेक्टर निकाल्ने तरिका सिकाउँछु, कोफेक्टर निकाल्ने तरिका सिकाउँछु। अब सुन्नुहोस्, अब यसलाई मैले एकैचोटि एडजोइन्ट पनि निकाल्न सक्छु, यसको सर्टकट तरिका पनि छ। ठिक छ, यसको सर्टकट तरिका छ एडजोइन्ट अफ म्याट्रिक्स निकाल्ने, त्यो म पछि सिकाउँछु है। त्यो केही गर्नु पर्दैन, कोफेक्टर सेफेक्टर ननिकालेर मात्रै हामीले एकैचोटि एडजोइन्ट निकाल्न सक्छौँ 2/2 को लागि। तर 3/3 को लागि हामीले प्रोसेस सिक्नै पर्छ। त्यही भएर हामी ट्रिक अपनाउनु भन्दा पहिला मेनुअली जाउँ, प्रोसेस वाइज जाउँ, अनि त्यसपछि 2/2 आयो भने म तपाईलाई टेक्निक पनि सिकाइदिन्छु, ट्रिक पनि सिकाइदिन्छु। त्यो एडजोइन्ट भन्यो भने ठ्याक्क यसरी एन्सर हुन्छ, यति एन्सर हुन्छ, त्यो पनि म सिकाइदिन्छु। ओके, ल सुन्नुहोस् यहाँ, अब कोफेक्टर, यसको कोफेक्टर अब हामी कसरी निकाल्छौँ सुन्नुहोस् यो, कोफेक्टर अफ 2, कोफेक्टर अफ कसको, 2 को कोफेक्टर निकाल्ने हो।
2 को कोफेक्टर यो पोजिसन कति हो त यसको पोजिसन लेख्नु पर्यो भने तपाईलाई मैले पोजिसनको बारेमा बोलेको छु कि पोजिसनको बारेमा यो 1 1 यो 1 2 यो 2 1 यो 2 2 यो पोजिसनको बारेमा मैले बोलेको छु यो कसको फर्स्ट रो फर्स्ट कलमको फर्स्ट रो सेकेन्ड कलम यो सेकेन्ड रो फर्स्ट कलम सेकेन्ड रो सेकेन्ड कलम यो बोलेको छु मैले फर्स्ट भिडियोमै यो सिकाएको छु त्यो पोजिसन लेख्न ल ठीक छ। अब सुन्नुहोस् कोफेक्टर अफ 2 कति भइदियो त कोफेक्टर कसरी निकाल्ने हेर्नुहोस् अब यसको पोजिसन भनेको पोजिसन वाइज लेख्यो भने यो 1 1 भयो यसै हो नि त किनभने यो 2 यहाँ पनि 2 र यहाँ पनि 2 भइदियो भने त कहाँको 2 हो त्यो हामीलाई कन्फ्युजन छ त्यही भएर यो पोजिसन लेखिदिँदाखेरि अलि सजिलो हुन्छ ठीक। अब यसको लागि हेर्नुहोस् के गर्ने यसको लागि हामीले एउटा कुरो तपाईले के बुझ्नुपर्छ भने यहाँ साइन को युज गर्दा सुन्नु यो प्रोपर साइन यो माइनर्सलाई हामीले प्रोपर साइन युज गरिदिन्छ भने कोफेक्टर हुन्छ। माइनर्सको बारेमा मैले बोलेको छैन छोडिदिनुस् त्यो माइनरलाई अहिले नबोलौँ एकछिनमा लास्टमा म भनिदिन्छु यो माइनर हो भनेर सुन्नुस्। अब यहाँ जाँदाखेरि मान्नुस् यो 4 वटा हो भने 2/2 को हो भने 2/2 को हो भने साइन कसरी युज गर्नु होला यो प्लस माइनस अनि यहाँ माइनस यहाँ प्लस यदि यहाँ हेर्नुहोस् यो 3/3 को हो भने 3/3 को मैट्रिक्स हो भने साइन कसरी युज गर्नु होला पहिलोको लागि प्लस माइनस प्लस माइनस प्लस माइनस प्लस माइनस प्लस किन यो कहाँबाट आयो पनि म सिकाउँछु तर यति मात्रै तपाईले अहिले बुझ्नुस् सबै कुरो यसरी तपाईले दुईटा हाम्रो एक्जाममा आउने भनेको 2/2 कि 3/3 नै आउने हो धेरै ठुलो कुरो आउने हैन भनेको साइन हामी यसरी गर्छौं। अब यो के हो त कहाँबाट आयो त्यसको पनि रिजन छ कसरी आएको त्यो पनि कुरा हामी गरौला तर यहाँ मात्रै तपाई बुझ्नुस् हामी के ल्या छौं 2/2 को लिया छ अहिले यो 3/3 को लिया छैन छोडिदिनुस् यो तर सम्झिराख्नु होला है साइन कसरी लिइरा छ त यो 2/2 को लिँदाखेरि यहाँ के गरे त यसको लागि यो प्लस यो माइनस यो प्लस यो माइनस अब के गर्नुस् सुन्नुस् यो केमा छ त फर्स्ट रो फर्स्ट कलममा छ त जुन रोमा छ नि यो रोमा छ र यही यो कलममा छ भने यसलाई छोडिदिने हो जुन रो र जुन कलममा छ त्यसलाई छोडिदिने हो बाँकी कति रह्यो 7 मात्रै बाँकी रह्यो कि रहेन रह्यो भनेको यहाँ 7 लेखिदिने हो कुरा क्लियर छ। जुन एलिमेन्टको कोफेक्टर निकाल्छौ नि त्यो एलिमेन्ट भएको रो र कलमलाई छोडिदिन्छ र जुन डिटर्मिनेन्ट निकाल्छौं त्यसैलाई हामी के भन्छौं कोफेक्टर मैट्रिक्स भन्छौं भनेको यसैको डिटर्मिनेन्ट यो 7 को डिटर्मिनेन्ट त 7 नै हुन्छ नि त्यही भएर मैले 7 नै लेखिदिएको ठीक छ भनेको अब यो डिटर्मिनेन्ट को अर्थ तपाईले मजाले बुझ्नुहुन्छ 3/3 मा त्यही भएर यहाँ डिटर्मिनेन्ट लेखे पनि नलेखे पनि केही फरक पर्ने होला थिएन भनेको यो 7 को डिटर्मिनेन्ट कति भयो त 7 नै भयो ल सुन्नुस्। अब यो साइन कुन राख्ने त यसमा साइन कुन राख्ने त हेर्नुस् त 2 छ यहाँ प्लसै राख्ने त प्लस लेखे पनि नलेखे पनि केही फरक पर्दैन ल। अब हेर्नुस् त्यसैगरी कोफेक्टर अफ कति त 5 को लागि 5 कुन पोजिसनमा छ त पोजिसन हेर्नुस् 1 2 1 2 पोजिसन फर्स्ट रो र सेकेन्ड कलमको पोजिसनमा छ। अब हेर्नुस् यो भयो त्यसपछि अब हामीले के गर्ने हो पहिला बुझ्नु होला यो मजाले एउटा बुझेपछि अर्को बुझिहाल्नु हुन्छ सुन्नुस्। अब हेर्नुस् यो 5 कुनमा छ कुन रोमा यो रोमा त यो रो बन्द गर्ने हो र कलम यो कलममा यसलाई पनि यो छोडिदिने हो जुन रो र कलममा छ भनेको 5 यो रोमा छ यो कलममा छ यसलाई छोडिदिनु बाँकी के रह्यो त 7 यसको डिटर्मिनेन्ट निकाल्ने हो सरी 6 रह्यो भनेको 6 को डिटर्मिनेन्ट कति भयो त 6 नै भयो कुरा क्लियर। अब हेर्नुस् यो 6 जुन छ कुन साइन राख्ने अब यसलाई हेर्नु छैन कसको निकालेको हो यसको त यसको लागि साइन के त माइनस राखेको छ त्यही भएर यहाँ माइनस ठीक। त्यसैगरी अर्को हेर्नुस् कोफेक्टर अफ 6 हेरौं कोफेक्टर अफ 6 सुन्नु होला यो कोफेक्टर अफ 6 हेर्दा के भइदियो त हेर्नुस् कोफेक्टर अफ 6 भनेको यो के भयो त यसको पोजिसन a अनि 2 1 a 2 1 यहाँ 2 1 पोजिसन लेखेकै छ है। अब यसको लागि हेर्नुस् यसको लागि
अब यो कहाँ छ त यो 6 को लागि यो कहाँ ठिक त यसलाई छोडिदिने हो बाँकी के रह्यो त 5 यो 5 को हामी डिटर्मिनेन्ट निकाल्छ भने के भइदियो त 5 नै भयो ठिक 5 हो। अब यसको लागि साइन के राख्ने त माइनस राख्ने बोलेको छु यहाँ माइनस भयो ठिक छ माइनस भयो। त्यसै गरी हेर्नुहोस् यहाँ कोफैक्टर अफ के त 7 कोफैक्टर अफ 7 के भयो त 822 ठिक छ। अब यो 7 को लागि हेर्नुहोस् यो 7 को लागि जब हेर्नुहुन्छ सुने यो 7 को लागि हेर्दा अब हेर्नुहोस् त 7 कहाँ छ त यो रोमा यहाँ ब्लक गरेकै छ अनि यो कलममा भनेको यो कलमलाई छोडिदिने हो बाँकी के रह्यो त 2 भनेपछि कति आयो त यहाँ 2 को डिटर्मिनेन्ट निकाल्ने हो कति भइदियो त यो 2 भइदियो कुरा क्लियर। अब 2 अब यसको लागि कसको लागि त हामी 7 को लागि त यो पोजिसनको लागि यसलाई हेर्ने हैन 2 यो हेर्ने हैन यो पोजिसनलाई हेर्ने हो किनभने साइन हामी कुन त कसको कोफैक्टर निकाल्दैछौँ त्यसको साइन हेर्नु पर्यो प्रोपर साइन त्यही भएर हामी यो 7 मा के त प्लस राख्ने भनेको यहाँ प्लस राखे पनि नराखे पनि भयो। यही नै भयो कोफैक्टर्सहरु कति त 4वटा एलिमेन्टको 4वटा कोफैक्टर्सहरु आयो। अब के गर्ने त कोफैक्टर मैट्रिक्स कसरी निकाल्ने देयरफोर कोफैक्टर्स मैट्रिक्स कति भइदियो त कोफैक्टर मैट्रिक्स कति भइदियो अब हेर्नुस् कोफैक्टर मैट्रिक्स यो 2 को ठाउँमा अब 7 हुन्छ 2 को ठाउँमा 7 हुन्छ ठीक 2 को ठाउँमा 7 5 को ठाउँमा -6 ठीक 6 को ठाउँमा -5 अनि 7 को ठाउँमा +2 यही नै हो कोफैक्टर मैट्रिक्स कोफैक्टर्स मैट्रिक्स अफ ए कुन त ए मैट्रिक्स यो एउटा मैट्रिक्स हो ए मैट्रिक्स को कोफैक्टर मैट्रिक्स यो हो यसको अर्डर पनि सेम नै छ मात्र यहाँ के भइदियो त यो हेर्नुस् यो 7 यहाँ गयो यो 2 यहाँ आयो यो पोजिसन उ भयो र यसमा के गरे त पोजिसनलाई इन्टरचेन्ज भयो यो पोजिसन इन्टरचेन्ज भएर माइनस साइन गरेको छ ठीक छ। यसरी निकाल्ने आखिर त हामीले यबाट यो कसरी यो घोक्नु पर्दैन म ट्रिक सिकाउँछु एड जोइन्टको लागि पनि सिकाउँछु केही पनि हैन यसलाई अब जस्तै तपाईले एउटा प्र्याक्टिस गर्नु पर्दाखेरि यसरी गर्नु होला मान्नुस् यो बी एउटा मैट्रिक्स हो बी मैट्रिक्स हो यहाँ 1 2 4 5 भइदियो भने यदि यसलाई कोफैक्टर यसको कोफैक्टर्स मैट्रिक्स निकाल्नु पर्यो भने तपाईले डाइरेक्ट तपाईले यसलाई मैले सिकाइदिदै छु यसको कोफैक्टर मैट्रिक्स कति हुन्छ यो 5 यहाँ जान्छ यो 5 यहाँ जान्छ यो 1 यहाँ आउँछ ठीक छ अनि यो 2 चाहिँ यहाँ आउँछ अनि यो 4 यहाँ जान्छ यहाँ माइनस भइदिन्छ यसरी निकाल्दै भनेको कोफैक्टर मैट्रिक्स अफ बी यो हो तपाईले यो निकालेर हेर्नु होला जसरी यसलाई म्यानुअली मैले निकालेको छु त्यसरी नै तपाईले यसलाई निकाल्नु होला यही नै आउँछ त्यो के गरेको कोफैक्टर मैट्रिक्समा यसको पोजिसनलाई इन्टरचेन्ज गरिदियो र यो फर्स्ट डायगोनल यो डायगोनलको पोजिसनलाई इन्टरचेन्ज गरिदियो यो डायगोनलको पोजिसनलाई पनि इन्टरचेन्ज गरेको हो है यसलाई पनि इन्टरचेन्ज गरेको हो र यो मा माइनस साइन राखिदिएको त्यसै गरी यहाँ के गरिदियो पोजिसन इन्टरचेन्ज 5 यसको पनि पोजिसन इन्टरचेन्ज 2 4 को ठाउँमा 2 2 को ठाउँमा 4 अनि यो डायगोनलमा माइनस साइन राखिदिएको यो ट्रिक हो तर यो ट्रिक लागू हुने भनेको 2/2 मा मात्रै लागू हुन्छ 3/3 मा लागू हुँदैन त्यही भएर यो ट्रिक भन्दा पनि तपाईले यसलाई म्यानुअली निकाल्नु होला बुझ्नुहुन्छ ल कोफैक्टर भयो। अब कोफैक्टर भइसकेपछि अब हामीले कोफैक्टर मैट्रिक्स निकाल्न सिक्यौं एउटा 3/3 को गरौँ अनि त्यसपछि यसको हामीले एडजोइन्ट गरिहाल्छौं। अब सुन्नुस् यसको पहिला अब 2/2 को कोफैक्टर निकालिसकेछ भने यसलाई यसको एडजोइन्ट पनि निकालिहालौं एकैचोटी सजिलो हुन्छ। कोफैक्टर मैट्रिक्स निकाल्यो सुन्नुस् ल अब कोफैक्टर मैट्रिक्स निकाल्यो ए को यो भयो ठीक। अब यसको एडजोइन्ट निकाल्नु पर्यो भने कसरी डिनोट गर्ने एडजोइन्ट अफ ए भनेको एडजोइन्ट अफ ए मैट्रिक्स कति भइदियो त यहाँ
यो कोफेक्टर मैट्रिक्सको ट्रान्सपोज हो कि हैन भनेको छु त मैले कोफेक्टर मैट्रिक्सको ट्रान्सपोज 7 - 6 - 5 अनि 2 अनि यहाँ के यसको ट्रान्सपोज गर्ने हो भने कति आइदियो त यो हेर्नुस् यो अब 7 भयो यो -6 भयो रोलाई कलम बनाइयो अनि फर्स्ट रोलाई फर्स्ट कलम बनाइयो सेकेन्ड रोलाई सेकेन्ड कलम बनाइयो -5 अनि 2 यही भएको हो कि ल यसैलाई हामी एडजोइन्ट भनेको हामीले एडजोइन्ट पनि पढ्यौँ 2/2 को हामी सबै थोक पढिसक्यौँ के पढ्यौँ त हेर्नुस् त 2/2 मैट्रिक्सको ट्रान्सपोज कसरी निकाल्ने त्यो पनि अब ट्रान्सपोज त सबैको हामी निकालिसकेका छौँ ट्रान्सपोजमा समस्या छैन कोफेक्टर मैट्रिक्स कसरी निकालिएको हो कोफेक्टर मैट्रिक्स यसरी निकालेको हो ठीक अब कोफेक्टर मैट्रिक्स यसरी निकालिएको हो त्यसपछि हामीले के कुरो गर्यो भने कोफेक्टर मैट्रिक्स निकालिसकेपछि भनेपछि पहिला कोफेक्टर निकाल्यौँ र कोफेक्टर निकालिसकेपछि त्यसै यो कोफेक्टर्स लाई हामीले एक ठाउँमा राखिदियौँ र त्यसले मैट्रिक्स बन्यो त्यसलाई हामी के भन्यौँ त कोफेक्टर मैट्रिक्स भन्यौँ र कोफेक्टर मैट्रिक्स भनिसकेपछि अब एडजोइन्ट निकाल्दाखेरि कोफेक्टर मैट्रिक्सको ट्रान्सपोज गरिसकेपछि हामीले के भन्यौँ त एडजोइन्ट निकालेको किनभने मैले एडजोइन्टको डेफिनेसनमै तपाईलाई पढाएको छु के त एडजोइन्ट अफ अ मैट्रिक्स एक्स अथवा ए भनेको कोफेक्टर मैट्रिक्स को ट्रान्सपोज नै यसको डेफिनेसन हो कोफेक्टर मैट्रिक्स को ट्रान्सपोज नै कोफेक्टर मैट्रिक्स को ट्रान्सपोज नै के हो त एडजोइन्ट अफ ए हो भनेको 2/2 को एडजोइन्ट पनि पढ्यौँ कोफेक्टर पनि पढ्यौँ भनेको कोफेक्टर नै इम्पोर्टेन्ट कुरो हुँदो रहेछ के को लागि एडजोइन्टको लागि ल क्लियर भयो यसमा समस्या छैन हेर्नुस् अब जस्तै हेर्नुस् यो तपाईलाई एडजोइन्ट निकाल्न भनेको छ भने सिम्पली तपाईले यहाँ हेर्नुस् जस्तै एउटा बी मैट्रिक्स हो कुन मैट्रिक्स हो तपाईलाई भन्दैछु यहाँ हेर्नुस् बी मैट्रिक्स हो एउटा बी के हो त 1 2 3 4 हो यसको एडजोइन्ट निकाल्नु पर्यो एडजोइन्ट अफ बी निकाल्नु पर्यो भने यहाँ केही नै छैन तपाईलाई ट्रिक यहाँ पनि म सिकाइदिन्छु यो 4 यसको इन्टरचेन्ज गर्ने 4 1 भयो अनि यहाँ केही गर्ने हैन यसको हामीले पोजिसन इन्टरचेन्ज गर्ने यसको ठाउँमा यो जान्छ यसको ठाउँमा यो आउँछ पोजिसन इन्टरचेन्ज गरे यसमा पोजिसन इन्टरचेन्ज गर्नु छैन मात्र के गरिदिनु छ यो जस्ताको त्यस्तै लेख्नु छ माइनस साइन राखिदिनु छ त्यही नै आउँछ के जस्तै अघि पनि त हामी गरेकै थियौँ नि त अघि जुन गरेको थियौँ कसरी आएको थियो त ए को त्यही त निकालेको थियो त हाम्रो अघिको ए मैट्रिक्स कति थियो त ए मैट्रिक्स हाम्रो कति थियो त 2 अनि 5 6 अनि 7 थियो यसको एडजोइन्ट निकाल्दाखेरि के यसको पोजिसन चेन्ज हुनु पर्यो त पोजिसन चेन्ज भएको छ 2 को ठाउँमा 7 गएको छ 7 को ठाउँमा 2 आएको छ पोजिसन चेन्ज भएको छ यसको पोजिसन अब चेन्ज नगर्ने यसको पोजिसन चेन्ज नगर्ने अनि माइनस साइन राखिदिने सिधै माइनस साइन राखिदियो त्यही हो भनेपछि के देखियो त लिडिङ डायगोनलको हेर्नुस् कोफेक्टरमा र एडजोइन्टमा के फरक हुँदो रहेछ 2/2 मा लिडिङ डायगोनलको इलिमेन्टलाई इन्टरचेन्ज गर्ने र जुन बाँकी एउटा यो साइडको डायगोनल छ त्यो साइड डायगोनलमा पोजिसन इन्टरचेन्ज गरेर जब माइनस राख्छौँ कोफेक्टर आउँछ र पोजिसन इन्टरचेन्ज नगरिकन माइनस साइन राख्छौँ भने एडजोइन्ट आउँछ सिम्पल कुरो त्यही नै गरेको हो तपाईलाई ट्रिकको हिसाबमा जानुभयो भने ट्रिकको हिसाबले नजाने हो भने हामीले सिम्पली तपाईले मैट्रिक्स छ त्यसको एडजोइन्ट निकाल्नु होला त्यो एडजोइन्ट निकालिसकेपछि त्यहाँ कोफेक्टर मैट्रिक्स सरी एडजोइन्ट भन्दैछु कोफेक्टर निकाल्नु होला के छ एउटा मैट्रिक्स छ पहिला सुन्नुस् फेरि मानिस कुनै मैट्रिक्सको एडजोइन्ट मैट्रिक्स निकाल्नु छ भने त्यो मैट्रिक्सको कोफेक्टर मैट्रिक्स निकाल्ने त्यो कोफेक्टर मैट्रिक्स निकाल्नको लागि पहिला इच एन्ड एभ्री इलिमेन्टको कोफेक्टर निकाल्नु पर्यो अनि कोफेक्टर निकालिसकेपछि सबै इलिमेन्टको कोफेक्टर निकालिसकेपछि त्यसबाट के गर्ने मैट्रिक्स बनाउने कोफेक्टरबाट मैट्रिक्स बनाउने जसलाई के भन्छौँ कोफेक्टर मैट्रिक्स भन्छौँ र त्यसको ट्रान्सपोज गरिदियो भने के आउँछ एडजोइन्ट आउँछ त्यही नै मेनुअली तपाईले जानु होला यो ट्रिक नबुझे पनि केही फरक पर्नेवाला छैन भयो आई थिंक तपाईलाई एडजोइन्टको बारेमा कोफेक्टरको बारेमा ट्रान्सपोजको बारेमा आइडिया भयो अब कसैले भन्छ सर यो माइनर भनेको के त हामीले भर्खर यही कुरा यी माइनर भनेको सुन्नुस्
जस्तै यो माइनर, यसमा हामीले माइनरको बारेमा आइडिया नलिए पनि हाम्रो सबै एडजोइन्ट सडजोइन्ट निकाल्न सकिन्छ। यो माइनर भनेको यही नै माइनर, यो साइनलाई राख्नु छैन, प्रोपर साइन राख्नु छैन, ठ्याक्क यसको माइनर्स, यो माइनरहरू हो, माइनर हो यो कोफेक्टर लेख्दैन। अब हामीले के भन्दियो त, यो माइनर लेखिदिन्छ, यो माइनर हो, माइनर अफ 2, माइनर of 5, minor of 6, minor of 7, यो सबै माइनर्सहरू। यो साइन यो जे आउँछ यहाँ साइन अब यो अनुसार राख्ने हैन, प्रोपर साइन राख्ने हैन भनेको जे आउँछ रो र कलमलाई इलिमिनेट गरिसकेपछि त्यसको जुन निकाल्छौँ त्यो माइनर हुन्छ र त्यसै माइनरमा प्रोपर साइन राखिदिन्छ भने कोफेक्टर हुन्छ। भनेपछि माइनरबाट नै कोफेक्टर आउँछ। माइनर विथ प्रोपर साइन गिभ्स कोफेक्टर, त्यसरी नै हो। त्यही भएर यो माइनर भयो, यसको माइनर्सहरू यो भयो। यहाँ त साइन केही गरेको छैन, यो रुल अनुसार त साइन राखेको छैन र यो साइन राखेको छैन भने यो जसरी जे आयो त्यसैलाई नै हामी माइनस भन्छ। त्यही भएर तपाईँले माइनर्सको आइडिया नभए पनि यहाँ केही फरक पर्नेवाला छैन। ल